Hello, Hello, bro. How are you? I'm good. Timro camera on channel. Gone last week. Okay, I see you now. How are you? Good, how are you? I'm good too. Thank you for doing this. No Kati, problem. I think it's been 2 months on that body break boy. This is Yeah. podcast ko break. But thank you so much for doing this. I really appreciate it. So for Mhm. everyone who is watching this or listening this, I basically posted on Instagram because I was running out of topics and running out of people to do this with, and Sandesh very gracefully messaged me saying that he wanted to do one, and that's why we're here. So yeah, welcome to my podcast. I think this is Thank episode you. 11 or 12. I already lost the count. Mhm. But thank you so much for doing this. So this No is gonna problem. be basically on childhood and like child trauma and basically podcast about childhood, all of that. Mhm. Before we move on to that, why don't you just introduce yourself to everyone who's watching this? So we go with English or Nepali? नेपाली इङ्ग्लिस चाहिँ गर्दैन Oh, हुन्छ मेरो नेचुरली म इङ्ग्लिस बोलिहाल्छु सरी Sure. तर नेपाली गर्दा नि हुन्छ आइम भेरी मच कम्फर्टेबल एज Sure. वेल या So, म चाहिँ Sandesh. I'm a PhD student at UTA. We went to bachelor's together, undergrad सँग गएको थिएँ. अनि अहिले चाहिँ म एरोस्पेस इन्जिनियरिङ ओके तिम्रो साउन्ड ठ्याक्क लास्टको लाइन चाहिँ फेरि भन्छु तिम्रो हो। साउन्ड खै के भयो Okay. So म चाहिँ पिएचडी अँ PhD गर्दैछु युटिएमा एरोस्पेस इन्जिनियरिङ मेरो मेजर हो अनि म र पलिसा हामीसँगै ब्याचलर्स गरेको थियो सेम युनिभर्सिटीमा yeah, he's one of the most studious people I know, so great to होइन have you. All right. Um, okay, so how do we start? Do you want to share about like your childhood experience or कसरी start गर्न? Do you want me to share? You can you can start with like तिम्रो childhood कस्तो थियो अनि um, your memories, good memories, bad memories अनि तिमीलाई जे express गर्नु छ, like जे express गर्न मन छ, you can go ahead and do that. हजुर फर्स्ट थिङ चाहिँ अब यो मेरो पर्सनल एक्सपिरियन्स हो होइन Yeah, सबैसँग definitely. Yeah. And म पनि आफ्नै personal experience share गर्दैछु. We're just going to be drawing from our own like experiences. Yeah. अनि सो या अनि तिमीले लिड गर अनि म कुरा गर्छु नि No, sure. So, personally, के भन्नु पर्ने अब what was your childhood like? Were you very close to your parents? तिमी आफ्नो पेरेन्ट्सहरूसँग क्लोज थियौ कि थिएनौ कि तिम्रो फ्रेन्ड सर्कल कस्तो थियो तिमीलाई लाइक आफ्नो चाइल्डहुड तिम्रो लाइफको सबसे इम्पोर्टेन्ट पार्ट लाग्छ कि or would you rather be like no I would rather चाहिँ like shove it in a corner and forget about it like कस्तो थियो तिम्रो चाइल्डहुड एज अ होल एज वेल आई गेस इट वाज गुड मैले धेरै सिकेँ म बच्चा हुँदा अहिलेभन्दा बढी सिकेँ जस्तो लाग्छ होइन किनभने म चाहिँ घरको एक्लो छोरा हो सो आइएम द ओन्ली चाइल्ड अफ माई पेरेन्ट spoiled अनि brat अनि बट मैले आफ्नो चाइल्डहुडको मोस्ट पार्ट चाहिँ हस्टेलमा बिताएँ सो okay yeah you mentioned that हामी chat गर्दा आई पनि वेन्ट yes टु आर्मी आई वेन्ट टु आर्मी स्कुल okay मेरो इन्टायर फ्यामिलीमा त्यो अब आर्मी ब्याकग्राउन्डमा कोही होइसिन थियो mm-hmm. आई वाज देयर एज लाइक अ सिभिलियन कोठाबाट अनि Okay फोर क्लास पढ्दाखेरि गएको थिएँ स्कुल हस्टेल अनि त्यहाँ चाहिँ सबै बोइजहरूलाई कम्पलसरी हस्टेल बस्नु पर्थ्यो okay सो is this धेरै Sainik something या ब्रेन oh सैनिक yeah मेरो एक दुईजना साथीहरू छन् त्यहाँ okay थिए sorry past tense अनि सो मलाई चाहिँ कस्तो लाइक अब म घरको एक्लो छोरा अनि आई वाज अलवेज भेरी क्लोज टु माई मम अनि म मेरो लाइक जहिले पनि म मामुसँगै बसेको थिएँ म मामुबाट एक रात पनि टाढा भएको थिएन लाइक yeah 9 अनि त्यस ठ्याक्क म फोर क्लासमा चाहिँ हस्टेल जानु पऱ्यो नि त अनि आई रिमेम्बर माई फर्स्ट डे होइन म चाहिँ रोएन तर आई फेल्ट लाइक नो आम नट गोना क्राई होइन म रोएन कि मलाई त्यो रुनेवाला फिलिङ आएन अनेस्टली भन्नुपर्दा सो आई वाज okay भेरी ह्याप्पी आई वाज जली कि मलाई आफै जान मन लागेर गएको थिएँ इट्स लाइक mm. मलाई त जा तिमी जाऊ भनेर नि होइन तिम्रो डिसिजन थियो और लाइक पेरेन्ट्सले सजेस्ट गरेको कि तिमीले नै लाइक सो यो इनिसिएट गर्यो काइन्ड अफ फनी छ सो मैले चाहिँ के अरे बेन सैनिकमा म यति घर एकदिन बसिरहेको थिएँ हामी अनि ब्रेकमा अनि मेरो एउटा साथी थियो अनि उसले मलाई कल गर्यो अनि उसले कल गरेर अनि मलाई ल म त अब आर्मी स्कुल जाने म त अब आर्मी बन्ने भनेर पुरा भन्यो होइन अनि त्यसपछि म पनि अब हान्दिउँ न त भनेर भनेर पनि अब हुन्छ अब थ्री क्लासमा के सोध्छ तिमीले होइन थ्री क्लासमा यु वर लाइक 8 9 years old होइन र कस्तो लाइक अनि बच्चा एकदम बच्चै हुन्थ्यो त अनि उसले फोन गरेर मलाई भर्खर भर्खर ल्यान्डलाइन आयो घरमा अनि फोन गरेर मलाई दिउँसो ल म त आर्मी स्कुल जानु लाग्यो तिमी पनि आऊ भन्यो अनि मेरो मामुले नि स्कुल चेन्ज गर्ने सोचिरहेको थियो घरमा Mhm.
अनि हामी अलिक मेरो स्कुल र करेन्ट स्कुल र घर चाहिँ टाढा भएको थियो क्या हामी भर्खर नयाँ घर बनाएको थियो सो दे वर थिङ्किङ अफ लाइक चेन्जिङ अनि दे डिडन्ट वान्ट मी टु सेन्ड टु लाइक हस्टेलमा बसाउनु पठाउनु चाहिँ मन थिएन अनेस्टली पेरेन्ट्सहरूलाई Okay. आई वाज ओन्ली चाइल्ड नि त अनि Mm. पछि हानिदियो म पनि ल हुन्छ भनेर जाऊँ भनेर गयो अनि एन्ट्रान्स अनि मलाई चाहिँ मेरो बाबाले पहिलेदेखि सबै स्कुलमा एन्ट्रान्स चाहिँ दिन लागिदिन्थ्यो क्या एभ्री इयर सो त्यो एन्ट्रान्स दिने टाइममा म सबै स्कुलमा गएर एन्ट्रान्स दिएको छु मोस्ट स्कुल Wow. सबमा एन्ट्रान्स दिएको छु लाइक मेरो पेरेन्ट्सहरू लाइक प्र्याक्टिस हुन्छ अथवा कन्फिडेन्स बढ्छ कि नयाँ क्वेसनहरू ट्याकल गर्न सक्छ भन्ने त्यो तरिका चाहिँ Right. मलाई दिन्थ्यो सो आई कति धेरै इन्ट्रान्स दिन्थेँ अनि त्यो सिलसिलामा एन्ट्रान्स मात्रै दिन्छ नि यसले भनेर दे थुक मी त्यो स्कुल अनि हामी एन्ट्रान्स दिन गएको थियो अनि एन्ट्रान्समा कस्तो ठुलो ग्राउन्ड होइन कति ठुलो छ नि त त्यो एरिया स्कुलको Mm. अनि आई वाज प्रिटी अमेज क्या यति ठुलो एरिया छ लाइक इट वाज बिग स्कुल अनि म हल्का त्यहाँबाट मलाई त्यो एउटा इनिसियल सक भएको थियो अनि त्यसपछि मेरो साथी जानु लाग्थ्यो मिल्ने साथी अनि नाम पनि लाइक राम्रै ठाउँमा आई क्लियर द इन्ट्रान्स अनि इन्टरभ्यू पनि राम्रो भयो अनि Mm. ल अब त्यसपछि अब मन जाने भयो अब विथ लाइक आई वान्टेड टु गो बिकज आई स द बिग स्कुल अनि त्यहाँको त्यो प्रिन्सिपलले पनि त्यो इन्टरभ्यूमा सी लाइक सेड लाइक गुड थिङ्स होइन त्यस्तो हुन्छ अनि आई लाइक इम्प्रेस्ड अनि ल जाऊँ अनि माई मम आस्क्ड मी लाइक अब यु हेभ नेभर बिन आउट अनि त्यसपछि साँच्चै जाने हो हुन्छ नि सिरियस डिस्कसन भयो कि माई मम अलवेज वान्टेड मी टु टेक द डिसिजन बच्चैदेखि That's अनि good. अनि हान्दै मैले पनि हुन्छ जाने अब के छ र अनि मैले त्यति बेला चाहिँ मैले बच्चैमा अनि लाइक अहिले नै मैले नयाँ एक्सपिरियन्स लिनुपर्छ म जाने हो भनेर अनि सो आई वाज द वान अनि वी वेन्ट अनि गएँ तर त्यहाँ चाहिँ अब आई इट वाज अ कम्प्लिटली डिफ्रेन्ट थिङ बिकज म त अर्कै साइडबाट एक्लो जहिले घरमा म मात्रै बच्चा थिएँ आई वाज द फर्स्ट चाइल्ड अनि Right. त्यो बसिरहेको अनि त्यहाँ गयो त्यहाँ डिफ्रेन्ट इन्भाइरोमेन्ट थियो नि त अनि आई वाज काइन्ड अफ ह्याप्पी फर्स्ट डे अनि माई मम एन्ड ड्याड वर प्रिटी स्याड अनि तर दे डिडन्ट क्राई इन फ्रन्ट अफ मी दे क्राई लाइक पछि रोइसऱ्यो बाहिर त बट दे डिडन्ट क्राई बिकज दे डिडन्ट वान्ट मी टु फिल विक You to feel weak, yeah. अनि म चाहिँ ह्याप्पी यत्तिकै रमाइलो गर्दै हुन्छ नि गफसप हान्ने हो भन्दै बसेँ सो इट वाज द्याट त्यसरी चाहिँ अनि म हस्टेल गर्थेँ अनि Okay. त्यसपछि आई स्टे लाइक 7 इयर्स अनि लट्स अफ एक्सपिरियन्स लट्स अफ गुड ब्याड दुवै अनि त्यसपछि अनि जस्ट त्यो एउटा एउटा पर्सनको फर्मिङ इयर्स हो नि त त्यो भनेको त त्यो मैले Mm-hmm. बुझेँ Yeah. Yeah. you are there in early childhood and you be there like till you reach adolescent 16 Right. 16 17 सम्म हो त्यसले चाहिँ अनि द्याट वाज भेरी क्रिटिकल इयर्स अनि त्यसले चाहिँ अहिले म कस्तो छु र मैले कसरी व्यवहार गर्छु भन्ने कुरामा चाहिँ अति धेरै सेभ गरेको छ मलाई सो आई एम Right. काइन्ड अफ डिफ्रेन्ट फ्रम माई अदर फ्रेन्ड्स बिकज दे हेभन ह्याड तिनीहरू युजली घरमा बस्यो नि सो आइ एम काइन्ड अफ डिफ्रेन्ट फ्रम माई फ्रेन्ड्स Different how? Like, would you want to elaborate different how? सो युजली अब तिमी घरमा बसिरहेको बच्चा छ भने तिमीले सोच्ने तिमीले गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ बिकज लाइक your पेरेन्ट्स माइट डु एभ्रिथिङ फर यु अथवा त्यस्तो टाइप होइन आई वाज इन हस्टेल बच्चैदेखि सो लाइक आई वाज काइन्ड अफ लाइक म चाहिँ पहिला होस्टेल जानुभन्दा अगाडि चाहिँ आई वाज भेरी आउट गोइङ खेल हुन्छ नि फ्यामिलीमा मान्छेहरूसँग बोल्ने अनि हुन्छ नि त्यस्तोवाला बच्चा थिएँ तर होस्टेल गएपछि द्याट कम्प्लिट टायर्ड एन्ड सेफ आई वाज सो साइलेन्ट आई युज टु बी अलोन आई इन्जोयड लाइक अलोन टाइम होइन अनि Wow. So you त्यसपछि became like self-sufficient in a way, काइन्ड अफ या अनि पहिला चाहिँ लाइक एन्ड द्याट चेन्ज वाज लाइक अब त्यो चेन्ज चाहिँ अहिले मैले सोच्दाखेरि चाहिँ मैले फिल गर्छु तर त्यति बेला त इट वाज नथिङ फर मी बिकज आई वाज जस्ट अ किड मैले त्यो right? तरिकाले सोच्न सकेको थिएन अहिले मैले सोच्दाखेरि चाहिँ आई वाज सो आउट गोइङ म आफ्नो फ्यामिली मेम्बर सबैसँग कोही नयाँ मान्छे घरमा आउने बित्तिकै बोल्न जाने त्यस्तोवाला थिएँ पहिला अनि Mm. चाहिँ आई वाज लाइक नो आई युज टु बी अलोन होइन एक्लै बस्ने एक्लै रमाउने अनि आई डिन्ट ह्याड मच फ्रेन्ड्स आई हेभ भेरी लाइक क्लोज ग्रुप अफ फ्रेन्ड्स अनि त्यसपछि Yeah. सानो सर्कलमै बस्ने रमाउने जे गर्नु छ त्यही सानो सर्कलमा गर्ने बाहिर चाहिँ कम्प्लिटली डिफ्रेन्ट सो त्यो डिफ्रेन्सेसहरू लट्स अफ अनि अब अहिले अब लाइक अब सिधा तरिकाले कसरी म चाहिँ आफूलाई अरूभन्दा डिफ्रेन्ट सोध्छु भन्दाखेरि चाहिँ मेरो चाहिँ थिङ्किङ प्रोसेस थिङ्किङ नै यस्तो आर्मीहरूको जस्तो आइदिन्छ अझै पनि Disciplined, just got एक्ज्याक्टली त्यो एउटा हुनै पर्यो मैले भने जस्तो अब त्यो लाइन स्ट्रेट छ नि स्ट्रेट हुनै पर्यो त्यो right. अलिकति राम्रो हुनु भएन अथवा यदि मलाई 9 बजे कुनै काम गर्नु छ भने गर्नै पर्यो हुन्छ नि त्यो त्यस्तो त्यस्तो कुराहरू सानो सानो कुराहरू अनि त्यसले बग You, गर्थ्यो पहिला चाहिँ अति yeah, बग continue, continue, sir. पहिला चाहिँ अति बग गर्ने जस्तै अब मलाई 7 बजे खाना खानु 7 बजे खाना खानै पर्यो सो इफ युड आर 7:30 आई विल बी लाइक किन 7:30 लाइक हुन्छ नि Yeah. त्यस्तो कुराहरूले लास्टै बग गर्थ्यो पहिला अब अहिले त सिक्दै गइन्छ त्यस्तै हो Have you तिमीलाई यही तिम्रो त्यो it's a personality trait होइन like एउटा certain वेमा चाहिँ has it ever gotten you into like trouble with your friends or like with your roommates or in that way because I kind of relate a little bit with you or like not army background type of तर I'm also like very particular मलाई यो चाहियो भने यो चाहियो I'm very like stubborn that way you probably have heard about that but I'm also that way and like
I've gotten myself into a lot of arguments, and that's why I'm like a little curious. Like, isn't the personality trait like that, has it ever gotten you into like some kind of arguments or disagreements with your friends, or has like like त्यो affected your friendship or relationships with other people in any त्यो चाहिँ काइन्ड अफ अब त्यो चाहिँ मेरो अरूसँग झगडा चाहिँ परेको छैन कसैसँग, सो आई लाइक आई ट्राई टु स्टे अवे फ्रम इट होइन। त्यसमा yeah चाहिँ के कुरा आइदियो भने चाहिँ त्यो हाम्रो होस्टेलमा त वी हेड लाइक कति 400 स्टुडेन्ट्स, एउटा right ब्याचमा 200 250 300 जना स्टुडेन्ट्स हुन्थ्यो। सो right देयर लट्स अफ पिपल। सो मलाई चाहिँ धेरैजना मान्छेको लाइक धेरै रूपहरू देखेँ भनौँ न। डिफ्रेन्ट मान्छे मान्छे डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ मलाई बच्चामै थाहा भयो। किनभने त्यहाँ त मैले कति धेरै साथीहरूसँग बस्नु पऱ्यो नि त, वी स्टेज अबाउट yeah 7 all चाहिँ। boys school हो होइन सैनिक नो नो इट वाज गर्ल्स थियो, तर होस्टेलमा चाहिँ हामी बोइज मात्रै ए बस्थ्यौँ। all boys hostelमा थियो ओके अँ, ओके अँ, मलाई अँ। एउटा कुरा याद आयो ओके भनौँ अनि त्यसपछि बस्थ्यो अनि त्यसले चाहिँ म चाहिँ अब त्यो आर्गुमेन्टहरूमा टाढा जाने, आर्गुमेन्ट गरिरहेको छ नि लाइक मतलब नदिने, त्यसरी त्यो एउटा बिल्डअप ह्याबिट बिल्डअप भयो ममा चाहिँ पर्सनली। त्यही भएर नि आर्गुमेन्ट भइरहेको छ नि आई जस्ट लाइक इग्नोर इट। stay away from the dramas या सो त्यो आर्गुमेन्ट परेन एउटा कुरा होइन। अनि mm-hmm. त्यसपछि अनि त्यो मिल्ने कुरामा चाहिँ त्यही भयो। अब पहिला चाहिँ लाइक नमिल्ने, अनि आफ्टर सर्टेन अब कोही मान्छेसँग बोल्दै गएपछि अनि त्यो भाइब हुन्छ नि, Mm-hmm. त्यसपछि फेरि लाइक एउटा क्लोज सर्कल जस्तो मात्रै राख्ने, अनि अरूलाई चाहिँ खासै मतलब नदिने भन्ने भएपछि त्यो झगडा चाहिँ खासै किन भएन। अनि मेरो नजिकको साथीहरूले चाहिँ दे न्यू हाउ आई वाज, अनि सो दे रियाक्टेड कि ल यसलाई यस्तो यस्तो चाहिन्छ, सो लेट्स डु दिस। सो उनीहरूले त्यो कुरामा कम्प्रोमाइज गरिदिए मेरो साथीहरूले। सो काइन्ड अफ लाइक लकी मेरो साथीहरूले चाहिँ कम्प्रोमाइज गरिदिन्छन् क्या, हि इज लाइक द्याट, यसको यस्तो छ, सो लेट्स नट डु समथिङ द्याट बदर्स हिम भन्ने तरिकाले कम्प्रोमाइज गरिदियो जुन मेरो क्लोज ग्रुप सर्कलले। बाहिरको त अब आइएम प्रिटी लाइक त्यो अति त्यो is it कुकुन is it कुकुन still like that or या काइन्ड अफ स्टिल लाइक द्याट। अनि कुकुनमा जस्तो। अनि अझ पहिला चाहिँ अझै बढी थियो। म भर्खर जब त्यो म 10 क्लासपछि 11मा होस्टेलबाट निक्लेँ, अनि आई वेन्ट टु सेन्ट जेभियर्स। अनि त्यसपछि yeah A अनि level सेन्ट right जेभियर्सले त कसरी त्यो सेन्ट जेभियर्स र ब्रेन सैनिकको कति धेरै डिफ्रेन्ट छ नि त। त्यो स्टुडेन्टलाई ट्रिट गर्ने तरिकादेखि लिएर yeah भ्याल्युजहरू अति डिफ्रेन्ट छ। अनि पहिला चाहिँ अति गाह्रो हुन्थ्यो मलाई कोप गर्न। यत्तिकै हुन्छ नि बाहिर कस्तो हुन्छ आज, मैले बाहिरको संसार देखेको थिएन नि त। सो आई mm, वाज फर मी, अनि आई ह्याड लाइक अ फ्रेन्ड, अनि सी रियली हेल्प मी लाइक त्यो हुन्छ नि त्यो ट्रान्जिसनमा। अनि okay अनि त्यसले गर्दाखेरि चाहिँ अब कति कुरा चाहिँ अब लाइक मैले पनि बुझ्नु पऱ्यो नि त, त्यस्तो भएर त भएन नि। तर स्टिल त्यो कुरा चाहिँ मेरो साथीहरूले बुझिदिन्छन्, नजिकको साथीहरूले। त्यो आर्गुमेन्टमा अनि त्यस्तो ट्रबल्सहरू चाहिँ खासै पर्दैन। okay so मलाई चाहिँ I don't know if you think this was a positive effect or like a negative transition भनौँ न तिमी you basically went from an extrovert kid to an sort of introverted kid were you ever bullied anyway not like bully भन्नेमा like it's like movie देखाउँछ like pulling your leg or like pushing you not that kind of bullying can be in a lot of ways हुन्छ नि so एक्ज्याक्टली। you ever like bullied सो देयर वाज अ लट अफ बुलिङ कल्चर इन स्कुल टु बी अनेस्ट होइन। अनि सो that's what I've heard a lot about the yeah, school yeah. त्यही भएर मैले So I had kind of my way to get through it. Yeah, I was trying to be bullied, but I had my way of getting through it. So right अब टेक्निकली मेरो डिफेन्स मेकानिजम चाहिँ के हुन्थ्यो भने ऊ मान्छे जस्तो छ त्यस्तै भनिदिने, बुझ्दैन। सो यु ट्राई टु फाइन्ड लाइक टर्म्स विथ दोज पिपल, त्यसरी अनि उनीहरूसँग कम गर्ने। अनि अब त्यस्तो अब आफूलाई बुली गरेर जस्तो छ भने जस्ट इग्नोर गरिदिने। एउटा right मान्छेले त्यहाँ चाहिँ मैले देखेको कस्तो हुन्छ नि, किन तिमीलाई चाहिँ कसैले बुली गर्यो अनि तिमीले रियाक्ट गर्यो भने चाहिँ त्यो मान्छे अझ प्रोभोक हुन्छ क्या। because ट्राइज टु गेट ओभर इट। म चाहिँ yeah के भने मलाई ल्याङ्ग्वेज चाहिँ म अर्को बाटो चल्दिनँ, अथवा त्यो लाइक ए बाटो हिँड्दा चाहिँ म बी बाटो हिँड्दिनँ, सो कम्प्लिटली इग्नोर गरिदिने। त्यो mm, तरिकाले चाहिँ मैले आफ्नो एउटा डिफेन्स मेकानिजम जस्तो बिल्ड गरेको थिएँ। अनि आई हेड लाइक त्यहाँ पनि आई हेड भेरी गुड फ्रेन्ड्स, अनि तिनीहरूले नि मलाई सेभ गर्थ्यो त्यो कुराहरूमा। हुन्छ नि कसैले केही गर्यो भने आई हेड माई फ्रेन्ड्स, अनि तिनीहरूले गरेर हुन्छ नि नगर त्यस्तो गर्नु हुँदैन भनेर भनिदिन्थे। सो या लाइक बुलिङ हल्का पनि भएन भन्नु नि म सक्दिनँ, तर बट आई ह्याड माई वे टु गेट थ्रु। तर अरूलाई जति मैले अरूलाई भएको देखेँ त्यति चाहिँ भएन so this जति। the life impacting चाहिँ थिएन it was just like mild which is या not even okay तर like एक्ज्याक्टली अब त्यो yeah चाहिँ हुन्छ नि बिकज त्यहाँको कल्चरै त्यस्तै थियो। अब थियो, अब अहिले this आएर yeah फर्स्ट movie मा देखाउनु जस्तो त हुँदैन but like whenever even I when I go back to my school days म आफै I was like never bullied or like I never bullied anyone होइन तर when I like think back and the memories हुन्छ like the way my friends were treating my other friends I'm like ooh that was bullying that's like not even like the physically नै होइन कि like just the words you speak and just the way you treat the other person but anyway that was interesting um do you have any kind of like childhood trauma that you want to share or like I know this is like the main like big topic I know and I personally haven't even like recognized my own childhood trauma but like do you have anything like from your childhood that you uh
don't want to revisit or don't want to think about, or something that you feel like तिमीलाई अहिलेसम्म पनि impact गर्छ जस्तो के छ? सो अब लाइक यसलाई चाहिँ ट्रमा भन्न मिल्छ कि मिल्दैन, तर मलाई चाहिँ अति बग गर्ने कुरा चाहिँ त्यति बेलाको त्यो हस्टेल लाइफमा चाहिँ के थियो भने, यदि कसैले गल्ती गरेको छ भने त्यहाँ चाहिँ मास पनिसमेन्ट हुन्थ्यो क्या। सो Oh, इफ लाइक अब यस्तो एउटा क्लासमा 20 जना स्टुडेन्ट छ अनि एउटाले गल्ती गरेको छ भने सो 20 जनाले नै पनिसमेन्ट पाउँथ्यो। wow. सो त्यो कुराले चाहिँ मलाई अहिले पनि हुन्छ नि, किन डराइ त्यस्तो डराइ बस्नुपर्ने इन्भाइरोमेन्ट थियो अलिकति। त्यो एउटा चाहिँ थियो। अनि त्यसले चाहिँ अहिले पनि कति कुराहरूमा अफेक्ट गर्छ अनेस्टली भन्नु पर्दाखेरि होइन। सो राइट। त्यो कुरा चाहिँ थियो अनि त्यो कुरा चाहिँ आई स्टिल लाइक मैले बुझ्दिनँ किन त्यस्तो हुन्छ, किन त्यस्तो गर्छन्। अनि त्यो चाहिँ फेरि त्यो आर्मीहरूको कल्चरै हो। तिमी लाइक त्यो अब मेरो साथीहरू अहिले आर्मीमा छन् नि त, अनि अथवा त्यति बेला नि स्टुडेन्ट्स हुँदा त्यो चाहिँ त्यहाँको कल्चर जस्तै हुँदो रहेछ। अनि आई डोन्ट नो वाइ दे डु द्याट। एकजनाले या गर्दा वाइ डु यु पनिस लाइक एन्ड दे नो ओके ठिक छ। अब त्यहाँ चाहिँ त्यसको लागि दुइटा रिजनै हुनसक्छ। एउटा चाहिँ कसले गल्ती गरेछ थाहा छैन, सो एभ्रिबडी गेट्स पनिस्ड। राइट। बट त्यो चाहिँ हुन्न थियो यदि ल त्यो पनि एउटा केस हो। तर अर्को चाहिँ थाहा छ जस्तै नम्बर एक्स मान्छेले गल्ती गरेको छ भने पनि दे वुड पनिस द होल लट अर होल ग्रुप। अनि त्यो कुराले चाहिँ नि अहिले पनि हुन्छ नि कहिलेकाहीँ अब हुन्छ नि त्यो सोचेर चाहिँ अब त्यो हुने। अनि त्यो त्यति ठिक बेला थिएन जस्तो लाग्छ, ठिक थिएन जस्तो हजुर लाग्छ त्यस्तो। म अनि त्यति बेला खाएको पनिसमेन्टहरू पनि कहिलेकाहीँ राति आएर राति तर्सिने त्यस्तो चाहिँ हुन्छ होइन। ओ माई गॉड, रियली? या बिकज कुनै कुनै त लास्टै गाह्रो गाह्रो पनिसमेन्ट पनि खाइरहेको थियो लाइक लाइक वाट? सो लाइक त्यस्तो चिसोमा तिम्रो खाली हात यु हेभ टु लाइक वाक रे 4 खुट्टे भएर त्यो ग्राउन्डभरि हिँड्नुपर्ने। अनि राति वाओ। राति नुहाउनु पर्ने लाइक 12 बजे चिसो पानीले गॉड, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ। अनि हुन्छ नि कहिलेकाहीँ अब हुन्छ बट लाइक या वी वेन्ट थ्रु इट। दैट्स लाइक, but they were, you guys were children, like maybe real army training ma huncha or whatever, but like या do that to काइन्ड children is like abuse. अफ। I am sorry for my word, that abuse is अब like, अहिले चाहिँ आई डोन्ट नो के चेन्ज भएको होला, हुनैपर्छ yeah, चेन्ज। बट वेन आई डिड लाइक वी ह्याड फ्यु अफ दोज सिचुएसन्स। अनि त्यसले चाहिँ कहिलेकाहीँ हुन्छ नि त्यो अब त्यो फिलिङ सम्झ्यो भने चाहिँ अब थियो नि भएको थियो है भन्ने चाहिँ हुन्छ तर बट स्टिल wow, that's like अहिले पनि त्यो, like if it wakes you up in the middle of the night, then that's like wow, that's त्यो चाहिँ the कहिले deep impact. uh yeah. mm. Do you want to share more about that, or like should I move into something else? त्यो चाहिँ अब धेरै त्यो धेरै त छैन बट फ्यु इन्सिडेन्ट छ। mm. अनि यस्तै हुन्छ कहिलेकाहीँ। सो वी क्यान मुभ अन। Okay, okay. Thank you for sharing. That was like really heavy, but like thank you for sharing. Let's talk a little bit about like parents and parenting. Sunny, I feel like Malaysia. I know this is like a very unpopular opinion, but I really feel like there are good parents and there are bad parents. Talks about it. And I'm gonna get a lot of hate for this parents or parents. So that I've really seen like middle extended family mapani, middle like cousins who have children and राम्रो score आएन भने like कुट्ने अनि हुन्छ like एकदमै stress बढिदिने अनि I would call that bad parenting हुन्छ नि. या I personally, I really, really strongly feel कि a person who is like who doesn't have like good values अनि आफू नै नराम्रो मान्छे छ भने that person should not be allowed to be a parent जस्तो लाग्छ मलाई होइन. Again, very unpopular opinion, but whatever, I don't care. And I personally feel like I had like very, very good parents and whatever I am and like I'm very thankful. And I feel like I am what I am because of the values I carry from them. So what do you have to say about that? Like in general, just parenting bunny and like your relationship with your parents, timro kasto relationship थियो अनि what memories you have of your childhood with your parents and yeah, just your rapport with your parents. How was it like? सो यो पेरेन्टिङको केसमा चाहिँ म चाहिँ के तरिकाले सोध्छु भन्दाखेरि चाहिँ सो अब एभ्रीजना फर्स्ट टाइम पेरेन्ट भएको हुन्छ नि त Yeah. बेसिकली। अनि Yeah, त्यो there's बेला no चाहिँ training. Yeah, it's या yeah, दे yeah, डोन्ट नो हाउ टु रियाक्ट टु अझ नेपालको हाम्रो कल्चर अथवा हाम्रो ट्रेडिसनको कन्टेक्समा त इट्स भेरी लो। कसरी yeah. रियाक्ट गर्ने के गर्ने भन्ने कुरै थाहा हुँदैन। अनि Right, द्याट्स वाइ दे मेक दोज मिस्टेक्स होइन। किनभने right. कोही पनि पेरेन्ट्सले आफ्नो बच्चा चाहिँ नराम्रो जस्तो सोच्दैन नि त Yeah, होइन। त्यसरी yeah. लिनु In most cases, yeah. या इन मोस्ट केस लिँदैन। अनि त्यसपछि अब त्यो भएको केसेसहरू चाहिँ बिकज दे डोन्ट नो हाउ टु रियाक्ट टु द्याट सिचुएसन दे डु द्याट होइन। अनि Right, मेरो पर्सनल केसमा चाहिँ इट वाज नट द्याट। सो माई पेरेन्ट्स वाज भेरी लाइक ओपन टु मी अन माई स्टफ्स। अनि right, मलाई घरमा त्यस्तो त्यो बन्देज सन्देश चाहिँ थिएन। दे वर भेरी ओपन। अनि पढाइ राम्रो हुनुपर्छ भन्ने चाहिँ थियो। त्यो त अब सबैकोमा भइहाल्छ बिकज म right, स्पोर्ट्समा राम्रो थिइनँ। अनि अरू लाइक हुन्छ नि आई ह्याड माई लाइक केहीमा थिएन। अनि त्यस एउटा कुरामा चाहिँ राम्रो हुनु पऱ्यो सो द्याट त्यो कुराले चाहिँ तिम्रो
अरू त्यो कुराले चाहिँ तिमीलाई लाइफमा लिभ अप गर्न अथवा करियर जिउनको बनाउनु। लागि करियरको लागि सजिलो होस् भन्ने चाहिँ हुन्थ्यो। सो केही कुरामा राम्रो पऱ्यो, इभन म स्पोर्ट्स खेल्नु स्पोर्ट्समा चाहिँ म राम्रो हुनु पऱ्यो सो द्याट आई कुड लिभ माई लाइफ प्लेइङ स्पोर्ट्स, त्योवाला चाहिँ भनिदिन्थ्यो मलाई घरमा। अनि त्यसपछि मैले यसो सोचेँ आई वाज लाइक डिसेन्ट एट स्टडी, सो आई टुक अप स्टडी भन्ने तरिका लिन्छु म चाहिँ त्यसलाई होइन। अनि सो द्याट वाज नट एनी प्रेसर बट स्टिल लाइक त्यो केही एउटा कुरामा चाहिँ राम्रो हुनु पऱ्यो सो द्याट यु क्यान लिभ यर लाइफ विथ द्याट, जे कुरामा भए पनि त्योवाला Yeah, चाहिँ you हुनु। can play guitar too. I see a guitar in the background. So मैले I guess you have like one more नो attribute. Yeah. आई जस्ट लर्न इट भेरी लेट इन लाइफ। मैले कति मेरो फाइनल इयरमा मात्रै मैले भर्खर सिकेर अनि आइम स्टिल I लर्निङ so सो wanted to learn that I'm just too lazy. Like, yeah. अनि Yeah, मैले go on, continue. Sorry. सो त्यो Distract थियो। गर्दै। अनि त्यही भएर अनि मलाई म पनि त्यही इन्करेज गर्छु होला जस्तो लाग्छ जसलाई Mm-hmm. what you are interested in, take that thing and be Yeah. the best in it. Or try to be the best in it. Yeah. So your parents were very supportive in whatever you Yeah. did. And Did you even ever like have the bottom? Sorry. What? भन न। Did you ever have like arguments or like something that अहिले पनि तिमीलाई याद आउँछ यो कुरामा चाहिँ मेरो मम्मी बाबासँग झगडा भएको थियो or यो कुरामा चाहिँ they didn't agree and like you still like a little bitter about it त्यस्तो केही छ? त्यस्तो खासै छैन बिकज दे अलवेज आस्क मी जस्तै म युएस आउनुभन्दा अगाडि नि तिमीलाई जान मन छ? ओके ल अब तिमीलाई के पढ्न मन छ पढ। सो दे आई हेभ अलवेज ह्याड द्याट फ्रिडम। त्यो हुन्छ That's नि great. गर्न That's मन छ great. भने अनि आई वाज सिङ्गल चाइल्ड पनि अनि सो दे ह्याड द्याट। सो अब सबै कुराले पनि दे गिभ मी द्याट फ्रिडम क्या। अब एउटा छोरा त हो भन्ने तरिकाले नै होला आई डोन्ट नो Mm. बट आई अलवेज ह्याड द्याट फ्रिडम होइन। सो Right. तिमीलाई जे गर्न मन छ गर, सो वी विल सपोर्ट यु बट हुन्छ नि राम्रोसँग गर्नु पऱ्यो। अब मैले यो गर्न मन छ भनेर मैले त्यसमा जे पाइदिएँ हुन्छ नि अब त्यो गर्न चाहिँ भएन, आफ्नो ट्र्याकलाई चाहिँ छोड्न भएन बट वाट एभर यु वान्ट टु डु यु क्यान डु इट भन्ने तरिका थियो। अनि त्यही भएर त्यो कुराले चाहिँ आइ एम काइन्ड अफ ब्लेस्ड सो दे वर अलवेज लाइक सपोर्टिभ अफ वाट एभर आई डिड। अनि म Mm. बच्चा बेला पनि कति धेरै इसिएजहरूमा त्यो एकाडेमिक इसिएजहरूमा म पार्ट लिन्थेँ। अनि त्यसमा Mm-hmm. पनि इभन लाइक एक्जाम जस्तै 10 क्लासमा पनि लाइक 10 क्लासमा त सबले अब पढ्नुपर्छ एसएलसी एसएलसी भन्थ्यो नि त होइन। बट स्टिल लाइक एसएलसी भन्दा 2-3 महिना अगाडिसम्म वी पार्टिसिपेटेड इन अ क्विज कन्टेस्ट नेपालभरिको। अनि Mm. त्यसमा इन्करेज गर्थ्यो स्कुलले पनि अनि पेरेन्ट्सले पनि इन्करेज गरिदिन्थ्यो। That's अनि good. केही ठाउँमा अब कति पेरेन्ट्सले दिसिन नि त होइन एसएलसी आएर चाहिँ डोन्ट गो यु हेभ टु स्टडी भन्ने त्यस्तो चाहिँ मलाई कहिले भएको थिएन बिकज दे अलवेज लाइक ट्रस्टेड मी कि मलाई गर्न मन छ भनेले गर्छ गर्न मन छ भने गर्दैन भन्ने टाइपको त्यो एउटा ट्रस्ट थियो। अनि दे अलवेज लाइक गिभ द्याट फ्रिडम टु मी टु चुज वाट एभर वे आई वान्टेड टु लिभ अर आई वान्टेड टु डु। That's great. I think that's the way to be instead of like pressuring your kids. Um, Even though you had like a very good childhood, and are there some things I'm sure you like from what you're saying, you probably want to be a parent yourself someday, na? If I'm sorry to presume that, na? Let's I say have a just different feeling on that. let's say it's hypothetically you become a parent. Uh-huh. What would you do differently? Like how differently would you treat your kids as opposed to how your parents treated you? Like ओके सो मैले त्यसमा कस्तो ठ्याक्क अपोजिट छ है। सो आई हेभ अलवेज ह्याभ द्याट फियर कि मेरो प्यारेन्ट्सले मलाई यति राम्रो गर्छ मैले त्यो गर्न सक्दिनँ कि भन्ने त्यो फियर छ। अनि त्यो फियर चाहिँ I यति धेरै भएर चाहिँ आई एम काइन्ड अफ लाइक हुन्छ नि लाइक don't want to have kids as the लिएर त्यो रेस्पोन्सिबिलिटी लिएर मैले त्यो रेस्पोन्सिबिलिटी सक्छु र भन्ने जस्तो फियर चाहिँ मलाई जहिले छ। त्यही भएर मैले तिमीले भनेको क्वेसन त जहिले सोचेकै छैन बिकज त्यो फियर जहिले ओभरकम गरिरहेको छ क्या मलाई। yeah. मैले अब मैले जे फ्रिडम अथवा मैले जे पाएँ मेरो पेरेन्ट्सबाट के मैले त्यो दिन सक्छु र के म त्यो दिन लायक हुन्छु र भन्ने चाहिँ त्यो मलाई जहिले पनि एउटा त्यो माइन्डमा खेलिरहेको हुन्छ क्या। सो त्यही भएर मैले त्यो तरिकाले मैले सोचेकै छैन कि म के डिफेन्ड गर्थेँ होला भनेर Mm. होइन। Let me reiterate the question. Future मा नभएर past मै जाऊँ न त. तिमीले एउटा चिज if you could change about your childhood, what would it be? एउटा चिज चेन्ज एउटा or like it can be like multiple also. Like what are some of the things that you feel like यो चाहिँ म चेन्ज गर्थेँ होला यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो. एउटा चाहिँ कहिलेकाहीँ मलाई लाग्छ कि म त्यो हस्टेल बस्न नगइदिएको भए जस्तो लाग्छ मलाई Okay. अनेस्ट पर्दा होइन। किन like किनभने अब मलाई त्यो गरेर त्यत्रो त्यो हुन्छ नि त्यत्रो दुःख गरेर त्यसरी मलाई त्यो जिउनु पनि केही थिएन क्या। आई डोन्ट नो अब म त्यति बेला किन गएँ मेरो पेरेन्ट्सले मेरो विललाई रेस्पेक्ट गर्छ होइन। अनि फेरि लाइक आई हेभ दिस होइन ब्याड डर कि म गएपछि म क्विट गर्न चाहिँ मन लाग्दैन मलाई बिचमा छोड्नु चाहिँ मन लागेन। अनि right. छोड्न मन लाग्नुको पनि रिजनहरू छ बिकज त्यहाँ चाहिँ मैले अरू अपर्च्युनिटीहरू धेरै पाइरहेको थिएँ। सो लाइक म डिसेन्ट स्टुडेन्ट थिएँ अनि मैले अरू अपर्च्युनिटीहरू पाइरहेको थिएँ। सो मैले स्कुलबाटै म कति धेरै कम्पिटिसनमा पार्ट लिन पाएँ। अनि त्यसपछि म इभन लाइक नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर पनि जान पाएँ स्कुलबाट। अनि Mm-hmm. त्यसमा पनि त लिडरसिप रेस्पोन्सिबिलिटी लिडरसिप अपर्च्युनिटीहरू कति धेरै पायो। सो त्यहाँ Right. अपर्च्युनिटीहरू धेरै थियो क्या Mm. त्यसको डाउन साइड पनि थियो।
अनि मैले चाहिँ काइन्ड अफ त्यो अपर्च्युनिटी लागि त्यो डाउन साइडलाई लाइक वे गरेर वे गरेर अनि अपर्च्युनिटिज धेरै छ, सो आई हेभ टु गो थ्रु दिस भन्ने त्यो माइन्ड सेटले मैले त्यो गरेँ होइन। तर अब यदि त्यो माइन्ड सेट नराख्ने हो भने चाहिँ आई वुड नट हेभ गन टु, म होस्टेल बस्न जाँदिन थियो होला, मलाई जानु मन थिएन, लाइक जान्न थिएँ अहिले सोच्दाखेरि चाहिँ। त्यति बेला त आई वान्टेड टु गो अनेस्टली। यु वर अ किड। मलाई चाहिँ के लागेको छ भने मेरो साथी गएर चाहिँ म नि पछि पछि जाऊँ जस्तो माइन्डसेट थियो होला जस्तो लागेको छ तर मलाई चाहिँ। त्यहाँ गएपछि चाहिँ अनि मैले त्यो ठुलो इन्भाइरोमेन्ट देखेँ नि त, मेरो अँ, घरको अथवा मैले देखेको भन्दा। अनि त्यहाँको अपर्च्युनिटीहरूले चाहिँ मलाई काइन्ड अफ त्यो लोभ्यायो क्या। अनि आई टुक दोज टेम्पटिङ थियो। अपर्च्युनिटिज। अनि आई ह्याड अनि त्यो तरिकाले चाहिँ आई ह्याड भेरी गुड, लाइक स्कुलमा मेरो लाइफ एकदम रमाइलो थियो, किन म लाइक के मैले लाइक वी एडिटेड न्युज पेपर्स अनि त्यो के सबै गर्न पाएँ क्या, जुन मलाई गर्नु। अनि ड्रामा धेरै एक्सपिरियन्सेस भयो। मलाई ड्रामा एक्टिङहरूमा इन्ट्रेस्ट छ, अनि आई कुड अल्सो डु द्याट, किनभने त्यो कुराहरू इन्करेज गर्थ्यो नि त स्कुलले। राइट। त्यो अनि त्यो चाहिँ अब अहिले मैले मेरो साथीहरूसँग सोद्धाखेरि उनीहरूको स्कुलमा त्यो कुराहरू इन्करेज थिएन अथवा फेसिलिटी एकदम थिएन। फ्यु स्कुल्समा त्यति धेरै अपर्च्युनिटिज एक्ज्याक्टली, हुन्छ। एक्ज्याक्टली। अनि हाम्रोमा चाहिँ त्यो लाइक कथा थियो क्या, यु कुड डु एनिथिङ यु वान्ट स्कुलमा। द्याट्स हो त्यो ग्रेट। कुराले चाहिँ आउटवेट गरेँ मैले, त्यही हो एउटा। तर डु यु फिल तिमी सानै उमेरमा होस्टेल गएर यु बिकेम अ लिटल लाइक डिस्टेन्ट फ्रम यर पेरेन्ट्स? त्यो चाहिँ हो, लाइक अहिले पनि म मेरो कुराहरू मसँगै राख्छु, आई नेभर हुन्छ नि, म भन्दिनँ हेभ यु अवश्य ह्याड या मैले भन त्यो भन। डाउन साइडको कुराहरू मैले भनेकै छैन पेरेन्ट्सलाई। भन न भन डाउन साइडको पनि भन न। ए त्यो त मैले भने नि, त्यो मैले जुन त्यो हाम्रो त्यहाँको त्यो मैले आउटवेट गर्दाखेरि त्यो डाउन साइडको कुराहरू थियो नि, अँ, मलाई मन पर्दैन थियो त्यहाँको, अथवा मलाई फेयर लाग्दैन थियो, त्यो अँ। कुराहरू मैले पेरेन्ट्सलाई भनेकै ए छैन। पेरेन्ट्सलाई भनेको छैन? ए ओके लाइक स्टिल टुडे यु हेभन? नो आई हेभन, आई व्हाई हेभन। नट? खै अब त्यो चाहिँ त्यो काइन्ड अफ एउटा डिस्टेन्स मेन्टेन चाहिँ मलाई अहिले पनि मेरो छ पेरेन्ट्ससँग, हुन्छ नि। आई डोन्ट नो वाइ, अब त्यो कुराले गर्दाखेरि होला कि म बसेँ कि त्यहाँ बसेँ, अनि त्यहाँ डिफ्रेन्ट लाइफ थियो, घरमा डिफ्रेन्ट लाइफ थियो। अनि मैले त्यसलाई चाहिँ त्यो मेरो दुइटा डिफ्रेन्ट फेस तरिकाले लिन्थेँ क्या। त्यहाँ म यु एउटा लिभिङ टु डिफ्रेन्ट लाइफ जस्तो। एक्ज्याक्टली, त्यहाँ एउटा लाइफ थियो अनि मेरो घरमा अर्को लाइफ थियो, त्यो तरिकाले लिन्थेँ। अनि त्यो तरिकाले लिएको भएको कारणले गर्दाखेरि लाग्छ कि अहिले पनि म चाहिँ काइन्ड अफ त्यो एउटा मेरो कुराहरू मसँगै राख्ने अनि सेयर नगर्ने हुन्छ नि। अनि अहिले पनि छ त्यो चाहिँ, आई सी। त्यसको रिपल इफेक्ट भनौँ न। Yeah, how often did you go visit like आफ्नो parents or like अब आई वेन्ट टु नेपाल फर्स्ट टाइम 5 इयर्समा अस्ति। होइन लाइक स्कुलमा हुँदा चाहिँ ए भनेको। ओके, त्यो चाहिँ कस्तो वियर्ड थियो। सो वी ह्याड लाइक बिचमा त दसैँ बिदाहरू त हुन्थ्यो होइन। सो एभ्री मन्थ दे युज टु गिभ अस लाइक, हामी फ्राइडे बेलुका घर जाने आफ्टर 5, अनि त्यसपछि स्याटरडे बस्ने, सन्डे बिहान स्कुल भ्याउने गरी आउने, त्यो ए वाला। एभ्री विकेन्ड घर गएको जस्तो नो नो नो, भनेको। आई नट विकेन्ड, वन्स इन अ मन्थ। ए वन्स इन अ मन्थ ए ओके ओके सो यु वन्स इन गो अ मन्थ फ्राइडे वान फ्राइडे। राति, अनि त्यसपछि यु स्टे स्याटरडे एन्ड यु कम सन्डे बिहानै। अनि आई युज टु लिभ लाइक 2.5 आवर्स फार फ्रम माई स्कुल। वाओ त्यो म सीतापाइला बस्थेँ, मेरो स्कुल भक्तपुर थियो। सो बेसिकली म घरमा सुत्न जान्थेँ। वाओ। अनि अर्को कुरा चाहिँ आइ एम भेरी लाइक, मलाई त्यो त्यो म स्कुलमा मोजाहरू धुन मलाई अल्छी लाग्थ्यो होइन। अनि सो फनी थिङ, अनि मसँग चाहिँ 35 पेयर्स सक्स हुन्थ्यो क्या। अनि एक दिन एउटा लाउने, अनि राख्ने राख्ने राख्ने, अनि 30 दिनको दिन घरमा लगेर अनि धुने त्यो गर्थेँ। अनि म मोजा धुन र सुत्न घर जान्थेँ भन्छु म। अनि टिभी हेर्न, म होस्टेलमा टिभी नहेर्ने, अनि मोजा धुन टिभी हेर्न र सुत्न घर जाने म महिनाको त्यो भन्थ्यो, त्यस्तो रमाइलो। Oh, I can't even imagine. Like I was just imagining all that you said, Ma. I wouldn't be able to stay. I wouldn't have been able to stay away from my mom. But the such young age, my thara 3, 4, अँ, like अनि we're like फेरि babies, like literally babies, 8, 9 years old. The babies तो होनी अनि सारे त्यसपछि होते. म 11-12मा घर बसेँ। अनि त्यसपछि फेरि म युएस आइहालेँ नि त विदाउट एनी ग्याप इयर। सो आई टेक्निकली स्टेड मेरो घरमा फियर देन आई हेभ स्टेड इन युएस। अब त्यो Does बच्चाको एजमा नगरौँ होइन। सो म mm, मेरो घरमा कति 9 इयर्समा म होस्टेल गर्थेँ। सो 9 इयर्स 11 वर्ष घरमा बसेँ, घरमा बसेँ। अनि अहिले म युएसमा बसेको 5 इयर्स भइसक्यो। does सो that bother you sometimes? Like you feel the disconnect with your parents? जस्तो लाग्छ कहिलेकाहीँ? त्यो खै त्यो चाहिँ मैले त्यो तरिका सोचेको छैन। आइएम लाइक ओके विथ वाट आइएम लिभिङ। अनि त्यो हुन्छ नि, त्यो लाइक त्यो अब त्यस्तै तरिकाले चलिरहेको छ भनौँ न अहिलेसम्म। मैले त्यो तरिका सोचेन, पाएकै छैन अथवा भ्याएकै छैन, अथवा मैले त्यो सोचेकै छैन। अनि सोच्यो भने के हुन्छ थाहा छैन, अथवा त्यो सोच्यो भने के हुन्छ भन्ने फेरि नसोचेको हो कि I don't know। तर मैले त्यो तरिकाले हुन्छ नि, मैले किन नजिक छैन भन्ने तरिका मैले सोचेकै छैन। आइएम ओके विथ वाट आई एम भन्ने टाइपको छ माइन्ड सेट। आई डोन्ट नो किन। तिम्रो माइक अलिक बिचबिचमा झिरझिर भइरहेको छ। तिमी लाइक माइक टाढा छ हो कि लाइक यु हेभ एक्सटर्नल माइक और समथिङ? आई हेभ लाइक म ल्यापटपकै माइक युज ए गरेको छु। ठिक छ ठिक छ। खोइ के ऊ भयो ठिकै छ।
Yeah, okay, we talked about parents and parenting. तिमी तर analyze गरेको छैन होला, like the disconnect with your parents and all that. खासै छैन किनभने अब छैन भनौँ न आइ एम भेरी क्लोज टु माई मम स्टिल होइन Mm. Are बाबाभन्दा you, म मामुसँग बढी क्लोज छु mm, किनभने त्यो मैले मामुसँग मेरो टाइम बिताएको छु क्या बाबा वाज अलवेज right, आउट फर हिज लाइक जब भने मामुसँग बढी क्लोज छु तर पनि त्यो क्लोजनेस छ तर पनि स्टिल त्यो एउटा डिस्टेन्स चाहिँ मैले फिल गर्छु छ मेरो साइडबाट नट फ्रम मम साइड नट फ्रम माई मम साइड मेरो साइडबाट किनभने त्यो चाहिँ अब त्यति बेलाको तरिकाले लिएर अनि त्यो चाहिँ छ right. Yeah, it's. Yeah, but I think a lot. I do think a lot. Are you like a thinker, or no? You don't think at all. Like ना आई ट्राई टु लाइक अन द nothing. That's how most boys are. Though. They just and like girls think a lot, and especially like I think a lot, and I like as you said, like for the past 5 years, I've been like away from my family, and I feel like oh, what if I just stayed back home? I would have like suddenly been there all these 5 years with my family. Still not suddenly. Yeah, I definitely feel it is disconnect चाहिँ भएको छैन, but not with them so much. त्यो त्यो एउटा भनाइ छ क्या द मोमेन्ट तिमी नेपालबाट त्यो प्लेन चढेर जान्छौ नि तिमी पाहुना भयो भन्ने एउटा Oh, I एउटा wouldn't know. एउटा सेयिङ छ होइन That's अनि yeah, म चाहिँ त्यो पाहुना 9 वर्षमै भएको थिएँ क्या भयो क्या मेरो लागि yeah. त्यो तरिकाले लिन्छु मैले चाहिँ Do त्यो you चाहिँ the मलाई चाहिँ त्यो ट्रु one? लाग्छ द मोमेन्ट यु लिभ लाइक your होम लाइक त्यो लाइक 17 वर्ष 18 वर्षमा द मोमेन्ट यु लिभ होम टु स्टडी युएसमा अथवा कतै यु आर अलरेडी लाइक हुन्छ नि You've गेस्ट left just so you've left forever. या मलाई चाहिँ त्यो Mm, मलाई त्यो ट्रु लाग्छ yeah, maybe in some ways, yeah, किनभने तिम्रो यहाँ चाहिँ डिफ्रेन्ट लाइफ हुन्छ क्या लाइक right. डिफ्रेन्ट हुन्छ तिमी घरमा भएको भए तिमीले आफ्नो भन्दा पनि तिम्रो मामु तिम्रो पेरेन्ट्स अनि तिम्रो सिब्लिङ्सको बारेमा सोच्थ्यौ अहिले पनि सोध्छौ तर अहिले सोच्दाखेरि चाहिँ तिमी आफूलाई पहिला राखेर सोध्छौ क्या मलाई चाहिँ त्यस्तो लाग्छ है अहिले तिमी युएसमा आएर केही कुरा सोच्यो भने चाहिँ बिकज तिमीले यहाँ आएर कति धेरै हार्डसिप्सहरू गरेर एउटा स्टेजमा पुगेको हुन्छौ नि त सो Mm. यु विल किप योर सेल्फ फर्स्ट तर जुन चाहिँ नेपालमा भयो मैले चाहिँ फ्यामिली एज अ होल भनेर सोच्थेँ होला मलाई चाहिँ त्यस्तो लाग्छ कि म यहाँ Mm. आइसकेँ मेरो There, it बारेमा depends like person wise. More I think I keep family first. I think it's very like personal. Like it depends on like every like पर्सनमा डिफ्रेन्ट हुन्छ मैले तिमीलाई एउटा क्वेसन के सोध्न आँटेको थिएँ भन्दाखेरि तिमीले आफ्नो लाइफ सेयर गर्यो होइन अनि देयर लट अफ अपर्च्युनिटिज इन अल द्याट तर एज अ होल इट इज चेन्ज यु एज अ पर्सन इट इज काइन्ड अफ मेड यु अ लिटल डिस्टेन्ट फ्रम यर फ्यामिली होइन अनि अहिले चाहिँ इफ you were to suggest to like kids who are like maybe not watching right now one they're like just like imagine any like their kids and do you really suggest them to like go live a hostel life or would you rather say like no just be home be with your family like what would you like suggest them I would say be with your family be because with your family because you have only you have your parents for a set amount of time. Okay? um, तिमी आफू चाहिँ इटर्निटीको लागि हुन्छौ आफू बाँचुन्जेल तिमी भयो नि त सो तिमी mm, तिमी आफू बाँचुन्जेल तिमी त तिमी भयो नि त तिमी आफूसँग त बस्यो तर पेरेन्ट्स चाहिँ सर्टेन अमाउन्ट अफ टाइमको लागि मात्रै होइसिन्छ नि त तिम्रो लागि तिम्रो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सो ट्राई yeah टु हेभ द्याट टाइम विथ देम त्यो mm, मेरो छैन नि त पेरेन्ट्ससँग टाइम सो मैले चाहिँ त्यो कुरा गर्नु yeah लाग्छ बट या लेट्स सी हाउ लाइफ टर्न्स आउट right do you also feel like तिमीले स्कुलबाट धेरै कुरा सिक्यौ त तिमीले प्यारेन्ट्सबाट धेरै सिक्ने मौका पाएनौ बिकज सानै उमेरमा यु काइन्ड अफ काइन्ड अफ मेरो अहिले म जसरी आफूलाई पोर्ट्रेट गर्छु जुन मेरो थिङ्किङ प्याटर्न छ त्यो चाहिँ मेरो पेरेन्ट्सको स्टाइल भन्दा पनि मेरो स्कुलमा मैले सिकेको स्टाइलबाट बढी इन्क्लाइन छ त्यो चाहिँ right राम्रो कुरा किनभने म बढी टाइम स्कुलमै बस्थेँ नि त mm-hmm. त्यो चाहिँ Yeah. अफकोर्स त्यो त हो Even as kids, normally पनि तिमी सोच नि तिमी बिहान 8 almost 8 9 बजेदेखि बेलुका 4 5 बजीसम्म स्कुलमै हुन्थ्यो तिम्रो लाइक वेकिङ आवर्स मोस्टली तिम्रो स्कुलमै हुन्थ्यो तर I feel like whenever I go back and what I am as a person like मेरो मम्मीले भनेको कुराहरू मेरो मम्मीले गरेको कुराहरू त्यो चाहिँ I see that more in myself के अनि that's why I asked you the question because like you didn't like probably like be with your family as much भनेर anyway I didn't like mean to make you emotional or anything होइन going back to schooling a little bit you don't have to like specifically talk about the school thing after personal experience so, you know like how were your teachers like well, do you feel like they were positive negative like were there some like bully teachers and so, every school has a bully teacher I believe in Nepal so what was that like and did it ever affect you like positively or negatively or like के कस्तो थियो सो मेरो लागि चाहिँ मैले मेरो साइड अफबाट भन्दाखेरि चाहिँ आई ह्याड भेरी गुड लाइक मेरो लागि चाहिँ भेरी गुड बिकज अब नेपाल थाहा छ नि तिमी यदि पढाइमा राम्रो छौ अनि तिमी yeah
राम्रो बोल्न सक्छौ भने एभ्री टिचर लभ्स यु क्या, Yes, त्यो लाइक yes, द्याट्स yeah. I was like a द teacher's pet myself, so I agree. Yeah. होइन अनि सो आई वाज लाइक डिसेन्ट इन स्टडिज अनि म यो लाइक एकाडेमिक इस्युहरूमा पनि अति गर्थेँ, म प्रोग्रामहरू चलाउने अनि त्यसपछि सबै गर्थेँ। सो आई Yeah. वाज आई अलवेज काइन्ड अफ ह्याड अ गुड रपोर्ट विथ माई टिचर्स अनि मलाई चाहिँ जहिले पनि सपोर्ट गर्छन् त्यो टिचरहरूले। सो आई नेभर ह्याड लाइक त्यस्तो ब्याड एक्सपिरियन्सेस विथ टिचर्स अनेस्टली। तर मैले देख्थेँ नि त, मैले त अब्जर्भ गर्छु नि त स्कुलमा, अनि कति या माई फ्रेन्ड्स दे युज टु ह्याभ लाइक तिनीहरूलाई चाहिँ हल्का त्यो भएको देख्थेँ। तर मलाई पर्सनली चाहिँ नो, आई अलवेज ह्याड गुड रपोर्ट विथ टिचर बिकज only because I was good in studies अनि I was good in those stuff। तर त्यो Because कुरा you were त्यो a bright student. Yeah. या त्यो कुरा त्यो गर्नु चाहिँ हुँदैन थियो, तर त्यहाँ हुन्छ। Yeah, yeah. Definitely, लाइक यु definitely. अल्सो नो त्यो हुन्छ त्यहाँ। अब तिमी राम्रो पढ्छौ भने यु अलवेज ह्याभ द्याट सफ्ट कर्नर फ्रम यर टिचर्स नेपालमा। Yeah, अनि yeah. म चाहिँ सफ्ट Same. कर्नर कहिले परेँ भनौँ न, आई अलवेज ह्याड लाइक हुन्छ नि त्यस्तो त्यो भएन मलाई। Yeah, I kind of agree. हामीले पुरै एउटा मैले we've talked about this on like different podcast मैले पहिला गर्नेमा पनि how if you're a good student उनीहरूलाई मात्रै favor गर्ने अनि अरूलाई चाहिँ they just kind of try to bring it down and I totally agree with that. Um, so you said it was a co-ed school, होइन? Like केटीहरू नि like you had girls as well in your school. Did you ever like feel any kind of sexism school ma? Because I have heard like few stories of that, you know. Did you ever see like girls not being treated like nicely? मैले चाहिँ कुनै कुनै I think मैले एउटा पोस्ट पाएको थिएँ जहाँ like skirt को length मा comment गर्थ्यो and not just that हुन्छ नि like not just teachers even like classmates हरू केटाहरूले एकदमै हुन्छ नि they pass very sexist comments. Like did you ever witness that or did you ever like when you were a kid of course did you ever yourself pass like a sexist comment? Do you remember any of that? नो, मैले जबसम्म बुझ्छु हाम्रो स्कुलमा चाहिँ वी अलवेज रेस्पेक्टेड गर्ल्स। हामीले चाहिँ जहिले पनि केटीहरूलाई रेस्पेक्ट गर्छ। अब एउटा सानो इक्जाम्पल है, सानो इक्जाम्पल, तिमी बसमा कतै टुर गइरहेछौ भने सो अब बसमा दुइटा सिट हुन्छ नि त, बस्ने दुइटा एकजनाको दुइटा सिट बस्ने हुन्छ नि। सो गर्ल्स अलवेज दुईजना मात्रै बस्थ्यो केटीहरू, केटाहरू चाहिँ हामी 3-4 जना बस्थ्यौँ। त्यो Okay. तरिकाले त्यो त कहिले हामीले चाहिँ हाम्रो स्कुलमा जहिले पनि त्यो छोरीहरूलाई चाहिँ एउटा हुन्छ नि त्यो Mm. रेस्पेक्ट तरिकाले राख्थ्यो। अनि त्यो अब त्यो अनि त्यसपछि त्यो स्कर्टहरूको कुराहरू पनि त्यो रुल्सहरू थियो। अनि त्यो रुल्सहरू चाहिँ म्यामहरूले नै आएर चेक गर्छिन्थ्यो अनि म्यामहरूले नै कमेन्ट गर्छिन्थ्यो त्यो त्यहाँ सरहरूले, अथवा हामीले त्यो वी डिडन्ट ह्याभ द्याट। अनि त्यो हाम्रो स्कुलमा चाहिँ मलाई अब आइन अब नराम्रो नि भएको होला, तर मैले देखेअनुसार चाहिँ वी अलवेज हुन्छ नि रेस्पेक्ट तरिकाले हेर्थ्यो केटीहरूलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ, मैले देखेअनुसार अथवा मैले भोगेअनुसार। सो मैले चाहिँ त्यस्तो नराम्रो मैले आफै सुनिनँ तिम्रो अनेस्टली। आफ्नै फ्रेन्ड सर्कलमा चाहिँ प्रब्लम थिएन। भएन। अनि त्यसपछि वी अलवेज ह्याड लाइक हामी पनि अब चाहिँ अब हाम्रो चाहिँ केटीहरूसँग राम्रो रिलेसन थियो किनभने चाहिँ हामी होस्टेल बस्थ्यौँ नि त। अनि वी वे नट अलाउड टु ह्याभ लाइक बाहिरको खानेकुराहरू एन्ड स्टफ। सो मेरो हाम्रो केटी साथीहरू चाहिँ दे वर स्मगलर्स फर अस होइन, तिनीहरूले चाहिँ अँ हामीलाई खानेकुराहरू ल्याइदिने अनि त्यस्तो गर्थ्यो। अनि त्यहाँदेखि हामीसँग त पैसा पनि लिन्न थियो खानेकुरा ल्याइदिएको, बिकज अब that's होस्टेलमा हुनुहुन्थ्यो नि, सो देयर सो नाइस। अनि त्यसपछि अनि अब हामीसँग कहिले अब यस्तै स्कुलमा त्यही त नि, अब तिमीसँग पेन हुँदैन, पेन्सिल हुँदैन, इरेजर हुँदैन, के हुँदैन, अब होस्टेलमा हुँदैन नि त, 1 महिनापछि मात्रै घर गइरहेको हुन्छ। अनि yeah. तिनीहरूले सेयर गर्थ्यो। सो वी अलवेज ह्याड। अनि तिनीहरू चटपटे बनाएर दिन्थ्यो हामीलाई, तिनीहरू लुकेर तिनीहरूले ल्याउन पाउँदैन थियो, तिनीहरूले स्मगल गरेर चटपटी पुरा ल्याएर अनि क्लासमा हामीलाई दिन्थ्यो। अनि मलाई याद थियो कति राम्रो मेमोरिजहरू छ। अनि टिचरले पढाइरहेको बेला हामी लास्ट बेन्चमा बसेर त्यो केटीहरूले बनाएको चटपटे अनि के खान्थ्यो। सो वी ह्याड लाइक गुड Fun रपोर्ट विथ memories. अनि मेरो स्कुलको मिल्ने साथीहरूमा आई हेभ लाइक 4-5 मेरो केटी साथीहरू अति मिल्ने, अझै पनि हामी कनेक्टमा छौँ। सो That's आई good. हेभ अलवेज गुड रिलेसनसिप एन्ड फ्रेन्डसिप विथ गर्ल्स। That's good. That's good for sharing. मैले चाहिँ like एउटा post देखाएको थियो something like that अनि त्यही भएर I just wanted to ask probably हुन्छ नि I think every school has it like भयो होला I तर मैले yeah देखेँ। I still remember अहिले पनि सोच्दा I mean we're all kids I know that but एकदम त्यो normalize sexism हुन्छ नि like even like एउटा एउटा केटाले एउटा केटीसँग कुरा गर्दा अनि अहिले सोच्दा चाहिँ oh, it was so much normalized but अहिले त wow I mean like how did he talk to me like that जस्तो हुन्छ होइन but anyway thank you for sharing that I actually ran out of questions that was all that I want to talk about you shared so much about like your childhood your school your parents अनि childhood trauma and all that. Do you want to like add anything else or ask me anything about my childhood or anything like that? Just go for it. तिमी भिएस पढेको थियो होइन? Obviously, भिएसमा कति धेरै स्टुडेन्ट हुन्छ नि त। we I had know like that. around 300 या students, I think. Yeah. जस्तो हाम्रो स्कुलमा नि कति धेरै स्टुडेन्ट हुन्छ नि त होइन? Yeah. तिमीलाई चाहिँ त्यो कस्तो लाग्छ? डु यु थिङ्क लाइक स्कुल सुड ह्याभ लाइक त्यति धेरै स्टुडेन्ट, अझ एलएमा हेर न कति धेरै स्टुडेन्टहरू हुन्छ नि एउटा ब्याचमा। सो तिमीलाई Yeah. चाहिँ त्यो कुरामा के लाग्छ? मलाई चाहिँ के लाग्छ भने I think it's not a problem if you have a lot of students, I know.
the problem is when you don't have enough के भन्छ student and teacher ratios त लाग्छ के अँ, because तिमी अब त्यो स्टुडेन्ट एउटा टिचरले कति स्टुडेन्ट सम्हाल्न सक्छ जस्तो हुन्छ कि होइन mhm, अनि also if in a way I think it's very very hard सम्हाल्न यति धेरै स्टुडेन्ट्सहरू होइन तर if you can be equal to everyone and you provide equal opportunities, then number is not an issue. But by default, it is an issue. Okay, so I think it should not be that many students to like some अनि honestly personally, but I I kind of agree to that to what you just said. Yeah. त्यो अब त्यति धेरै स्टुडेन्ट भएपछि त जे कुरा पनि कम्पिटिसन भयो नि त। Yeah. तिमीले A जहिले lot of पनि competition. Yes. त्यो कुराले Yes. गर्दाखेरि चाहिँ तिमी चाहिँ जहिले पनि बेस्ट हुनु पर्यो अथवा राम्रो Yeah. गर्नुको लागि तिमीलाई Yeah. स्ट्राइभ गर्यो अथवा त्यो एउटा मोटिभेटिङ फ्याक्टर भयो चाहिँ लाग्छ हुँदैन। Yeah, yeah, definitely. So, mom, 7 class of all of these, like I was like, another school, this much I was like always first, whatever. And the school change, I said, more top 20, but I know it was like 300 students, but it was still like ego. But this much, yeah, I kind of picked up and I was always like top 10, but still it was kind of like, oh. But I think, personally, my experience, it helped me a lot. The students, and I was kind of like, I was the head girl. I was like prefect in every class. I was like, again, isn't that my cat started meowing? Sorry. So now cat meow gareko. अँ So मैले I'm देखेँ। a little okay. Or be okay in a bit. Yeah, I was like the popular kid. I had like perfect like school life से भनौँ न मेरो apart from a few instances. अँ, अनि त्यति बेला चाहिँ like I was like wow like my childhood was really like my त्यो especially त्यो 7 to 10 मा एकदम पर्फेक्ट थियो तर अहिले when I talk like मेरो पहिलाको स्कुलको साथीहरू अनि पछि डिफ्रेन्ट लेन्सबाट हेर्छु कि म मेरो mhm, लाइफ एकदम पर्फेक्ट थियो त उनीहरूको लागि oh my god like हुन्छ नि just अँ, because you're like an average or oh sorry zero no stay down maybe just because you're an average or below average person like below average student like you're treated very differently and yeah it's a little sad that the Polisha in the past enjoyed it. Like really enjoyed it. एक्ज्याक्टली Yeah, it was रमाइलो गरेको I'm थियो। so sorry, my cat is Zoro down, Zoro down, down, Zoro down. I'm so sorry. He's gonna bite me now. No, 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 no. What did I tell you? This is gonna be the most interesting podcast. No. Okay, play with this. He's bored. Okay, anyway, yeah. Anything else you wanna ask? त्यही मलाई जान्न मन थियो त्यो कुरा किन हाम्रो पनि अति मेरो yeah मेरो स्कुल लाइफ एकदमै रमाइलो थियो इभन लाइक पहिलाको स्कुलमा पनि I was kind of like a tomboy and I think because I was very like I'm very opinionated and I was just like that पहिला पनि तर in a very different way normal कुरामा झगडा गर्ने टाइपको थियो कि मलाई केही चित्त बुझेन भने म भनिहाल्थेँ अनि I had more haters like people never really liked me अनि I was popular पनि तर most people really didn't like me हुन्छ नि म English speaking monitor थिएँ अनि सबको नाम टिप्थेँ and all that अनि so like yeah uh, a lot of people didn't like me like even like St. Xavier's मा पनि like people really didn't like me I was like the class representative but still people like didn't like me because of the way I was or I am but त्यो सिआरहरूलाई I लान्थ्यो mean I never गोदावरी really gave a damn so सिआरहरूलाई लान्थ्यो नि गोदावरीमा रिट्रिटको लागि yeah म गएको थिएँ म गएको थिएँ first year रमाइलो हजुर भएको थियो अँ, that was I think like my first trip away from home ever. अँ, ओके Yeah. Yep. My parent like my mom like मेरो mom को parenting can be a whole different podcast altogether. Okay? Like यो she was the perfect mixture of best friend with a little bit of like strictness हुन्छ नि strictness पनि like worried वाला के not that you are not gonna do this it was more like they might try to do something to you kind of strictness and yeah so that can be a whole different podcast So you itself should do that sometimes. oh yeah sure but she's like an हामीलाई amazing बोलाउन तिमी अनि मैले भनेको छु मम्मीलाई पडकास्ट गरौँ भनेको सँगै लाइक मम्मी टु बिजी समटाइम्स टु बिजी टेकिङ केयर अफ माई लिटल सिस्टर अहिलेको लागि चाहिँ सो ओके definitely will do that she is a chill person एकदम थ्याङ्क chill यू and nice and थ्याङ्क यू फर इन्भाइटिङ मी टुडे yeah, oh yeah, ending also with mom. My mom will be very happy. She watches all of my podcasts and ढिलो भए पनि she'll be like, किन नबनाएको के गरिरहेछ? She's like, अनि इङ्ग्लिसमा भयो भने like she doesn't understand a lot of English अनि नभए पनि she'll still watch it and she likes when I
like Sunny mentioned her. So anyway, so this was about childhood, and thank you again so much, Sandesh. It was, I think, really like almost like an hour जति को आपने video बनाया. Thank you so much for sharing, and I hope everyone who's listening, childhood memories a little fresh भयो होला. Maybe it's a little bit of childhood trauma पनि हैन. And I hope you all are doing good, Sunny. Uh-huh. Bittersweet kind of podcast where after like we went back to like when we were little. And so on this anything like at the end that you want to say, like an ending note or like anything you want to tell whoever's watching this? Thank you for listening to us, and त्यसपछि सानो प्रमोसन हान्दिनमा. So we have a group, we make like movies. हाम्रो channel छ एकादेशमा. Okay, yeah. Yeah, so please check out movies. We are coming Yeah, back I'll with. put that in the disclaimer probably. The Yeah, link. Yeah. thank you. अनि त्यही हो. Thank you very much, Sandesh. Hi everyone. Bye everyone. Bye. And we'll see you in the next one. Bye. Bye.